Hello guys, welcome back to my YouTube channel, Ruben Fagu Vlogs. र आज फेरि पनि हजुर समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु र विशेष गरी अहिले चाहिँ म एकछिन काकाको लागि यसो हरिपरि सब्जीहरू अनि फ्रुट्सहरू लिन गइरहेको छु फलफुलहरू र यहाँ तपाईँले देखिरहनु भएको छ ब्याकमा यो चाहिँ हस्पिटल हो मैले हजुरहरूलाई अस्ति पनि भनेको थिएँ कि हामी हस्पिटलको नजिकै बस्छौँ भाडामा रुम लिएर भनेर भनेको थिएँ र त्यसै कारण हस्पिटल कति पनि टाढो छैन हाम्रो रुमदेखि यहाँ देखिरहनु भएको छ हजुरहरूले र वरिपरिको दृश्यहरू यस्तो छ हजुरहरूले देख्न सक्नुहुन्छ है र म चाहिँ अहिले यो रोटे रोड जाँदैछु र हेर्दै गर्नुहोस् रुबेन फागु ब्लग्स र अहिले चाहिँ म यहाँ रोड निस्केँ है यो चाहिँ हाइवे रोड हो र यहाँ देख्न सक्नुहुन्छ है यस्तो छ यहाँ यो चाहिँ पल्टा पम्प म चाहिँ जानुपर्ने यता जानुपर्छ म चाहिँ है यो पर देखिरहनु भएको यो चाहिँ हस्पिटल यो हस्पिटल हो देखिरहनु भएको छ र म चाहिँ रोडै रोड जाँदैछु है किनभने यो तल्लोपट्टिबाट क्रस गर्नुपर्ने हुन्छ रोड तर अहिले क्रस गर्नु अलिक समस्या हुन्छ र म चाहिँ अहिले रोटे रोड गइरहेको छु माथिबाट रोड क्रस गर्छु है र हेर्नुहोस् होला ठुल्ठुलो गाडीहरू कुदिरहेको छ यता ठुल्ठुलो गाडीहरू कुद्छ यही बाटो र पर पनि पेट्रोल पम्प छ यहाँ पनि पेट्रोल पम्प छ यहाँ दुइटा पेट्रोल पम्प छ र विशेष गरी मैले हजुरलाई राम्रोसँगले डिटेल्समा भनेको थिइनँ है र हाम्रो काकालाई चाहिँ उहाँ चाहिँ क्यान्सर पेसेन्ट हुनुहुन्छ क्यान्सर पेसेन्ट काका चाहिँ र उहाँको क्यामो जुन क्यामो र अनि रेडिएसन थेरेपी छ जुन त्यो चलिरहेको छ र धेरै जस्तो अब यस्तो सहयोगी हातहरूले उहाँलाई सहयोग पनि गरिरहनु भएको छ किनकि त्यस्तै हुन्छ है सबैमा अब त्यो एउटा पनि पेट्रोल पम्पै हो हजुरले देखिरहनु भएको छ यो पनि पेट्रोल पम्पै हो र अहिले यहाँ पुगिरहेको छु म हजुरहरूलाई अहिले पर पुगेपछि त्यो सब्जी मन्डी देखाउँदैछु है यहाँ हेर्नुहोस् होला कत्रो ठुल्ठुलो ट्रकहरू छ ट्रक यो राखिरहेको छ यो ट्रकहरू रोकिरहेको छ यहाँ पर पर पनि ठुल्ठुलो ट्रकहरू छ देख्न सक्नुहुन्छ है र फुलबारी पुग्नु चाहिँ यहाँदेखिको चाहिँ 20 रुपियाँ भाडा लाग्छ है यस्तै 15-20 मिनट लाग्छ टोटोमा र अहिले चाहिँ म जाँदैछु सब्जी लिनको लागि राति झन् यस्तो जाम हुन्छ यो बाटो रोड क्रस गर्नु नै एकदमै साह्रो पर्छ र जोगेरै हिँड्नुपर्छ एकदमै अफ रोड यसरी यो अफ रोड भएर हिँड्नुपर्छ है मेन रोडमा हिँड्यो भने त फेरि हिँड्छ ड्याममा आम्मामामाम धुलो उडाएर बारे वरिपरिको भ्युजहरू यस्तो छ है हजुरहरूले हेर्नुहोस् यस्तो छ यहाँ वरिपरिको भ्युजहरू चाहिँ यस्तो गाडीहरू कुद्छ है बाटोमा चाहिँ र यो चाहिँ चोतिया गल्ली फाटक हो हजुरहरू देख्न सक्नुहुन्छ गाडीको एकछिन जाम लाग्यो म चाहिँ फाटक पुगेँ अहिले चोतिया गल्ली अब म रोड क्रस गर्नेछु है यहाँ चाहिँ यस्तो गाडीहरू हुन्छ है हेर्नुहोस् है यस्तो टोटो बोक्नेहरू भिडियो र यो चाहिँ जतिया गल्ली मोड हो यहाँ चाहिँ यस्तो फ्रुटहरू पाइन्छ हरि सब्जी हेर्नु पऱ्यो म सब्जी हरि सब्जी छ कि छैन सब्जी छैन हरियो सब्जीहरू यहाँतिर यस्तो छ है
यहाँनिर हरियो सब्जीहरू पाइन भने चाहिँ म फुलबारी नै जान्छु। र मैले त्यहाँ जटियागल्लीमा चाहिँ हरियो सब्जी पाइनँ र अहिले चाहिँ म फुलबारी जाँदैछु यसो हरियो सब्जीहरू ल्याउनको लागि। फलफुल त त्यहाँ रहेछ है, फ्रुटहरू त, र हरियो सब्जी चाहिँ पाइनँ र त्यो ल्याउन म गइरहेको छु अहिले, अटोमा चढिरहेको छु। र अहिले हजुरहरूलाई म फुलबारी पुगेर भेट्नेछु है। र अहिले चाहिँ म यहाँ फुलबारी पुगेँ है, र अब यहाँ म एक दुईवटा सपिङहरू गर्छु। यहाँ हजुरहरूले देख्नुहुन्छ अगाडि चाहिँ मेरो अगाडि यस्तो छ, गाडीहरू चाहिँ कुदिरहेको छ। अहिले चाहिँ म एकदमै बिजोग भइरहेको छु र मैले राम्रोसँग भिडियो पनि गर्न सकेको छुइनँ। र यो पानी किनेको छु है, र अर्को हातमा चाहिँ मेरो सामान छ। र आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। र हजुरहरूलाई फेरि म अर्को भिडियोमा अवश्य नै भेट्नेछु, अहिले एकदमै बिजोग भएको अवस्था छ। हस्त, बाई बाई।